युट्युब च्यानलको कभर आर्ट अथवा युट्युब ब्यानर कसरी फेर्ने अथवा कसरी राख्ने भन्ने विषयमा हामी यो भिडियोमा जानकारी दिन गइरहेका छौं र च्यानललाई प्रोफेसनल लुक्स दिनको लागि पनि तपाईहरुको च्यानलमा कभर आर्ट हुनु जरुरी छ। यसले तपाईहरुको च्यानललाई प्रोफेसनल लुक्स दिन्छ भने अर्कोतर्फ युट्युब च्यानललाई मोनेटाइजेसनको लागि रिभ्युमा पठाउनु अघि पनि यो चाहिँ मिलाउनु पर्ने हुन्छ, अन्यथा च्यानल चाहिँ मोनेटाइज हुँदैन। तपाईहरुलाई आजको हामी यो भिडियोमा देखिएको जस्तो हामीहरुले यहाँ कभर आर्ट राख्न गइरहेका छौं र तपाईहरुलाई पहिले हामीले यो च्यानलमा कभर आर्ट राख्नुभन्दा अगाडिको यस्तो खालको देखिन्छ भनेर हामी युट्युब एपबाट खोलेर देखाइरहेका छौं र तपाईहरुलाई चाहिँ हामी यो युट्युब एपमा राखिसकेपछि कस्तो देखिन्छ भन्ने विषयमा पनि हामी यहाँ जानकारी दिनेछौं। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। यस्तै प्रकारका टेक्निकल भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। र तपाईहरुले अहिले स्क्रिनमा देखिरहनु भएको छ हामीहरुले कभर आर्ट राख्नु अगाडि हाम्रो च्यानल चाहिँ यस्तो खालको देखिरहेको छ। हामीहरुले अहिले अबाउट सेक्सनमा देखाइरहेका छौं र हामी जब होम सेक्सनमा जान्छौं तपाईहरुले खाली देख्नुहुन्छ र हामीहरुले यो भिडियोको अन्तिममा हामीहरुले त्यहाँ चाहिँ कभर आर्ट देखिने गराउनेछौं। र यसको लागि सर्वप्रथम तपाईहरु चाहिँ क्रोम ब्राउजरमा जानुहोस्। मोबाइलबाट गर्दै हुनुहुन्छ भने पनि क्रोम ब्राउजरमा जानुहोस्। गइसकेपछि तपाईहरुले त्यहाँ गएर गुगलमा गएर youtube.com टाइप गर्नुहोस् र यसलाई सर्च गर्नुहोस् र तपाईहरुले आफ्नो मोबाइलबाट गर्दै हुनुहुन्छ भने यसमा चाहिँ हामीहरुले डेस्कटप भर्जनमा हेर्नुपर्ने छ। त्यसको लागि तपाईहरुले त्यहाँ राइट साइडतर्फ टपमा देखिने 3 डटमा क्लिक गर्नु होला र त्यसमा क्लिक गर्नुभयो भने तपाईहरुले त्यहाँ विभिन्न अप्सनहरु देखाउनु पर्ने छन्। तपाईहरुले अहिले देखिरहनु भएको छ हामीले 3 डटमा क्लिक गर्यौं। गरिसकेपछि यसलाई स्क्रोल डाउन गर्दै तलपट्टि जानुहोस्। त्यहाँ चाहिँ डेस्कटप साइट लेखेको छ र हाम्रो अलरेडी यहाँ क्लिक गरिसकेको छ। यदि तपाईहरुकोमा क्लिक गरेको छैन भने त्यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईले आफ्नो मोबाइलमा डेस्कटप भर्जन एक्सेस गर्न सक्नुहुन्छ अथवा डेस्कटप भर्जन हेर्न सक्नुहुन्छ। यो गरिसकेपछि तपाईहरुको मोबाइलमा ल्यापटप अथवा कम्प्युटर भर्जन देखिसकेपछि त्यही अनुसार काम गर्न हामीलाई सजिलो हुन्छ। त्यसैले यो गराउनु पर्ने हुन्छ। यो गरिसकेपछि तपाईहरुले अब आफ्नो राइट साइडको टपमा देखिने राउन्ड आइकन अथवा च्यानल लोगोमा चाहिँ क्लिक गर्नु होला र हामीहरुले यहाँ क्लिक गरिरहेका छौं र यसमा क्लिक गरिसकेपछि तपाईहरु अब जानुपर्ने हुन्छ युट्युब स्टुडियोमा। पहिला चाहिँ च्यानल लोगोमा क्लिक गर्ने, त्यसपछिको अप्सनमा चाहिँ स्क्रोल गर्दै युट्युब स्टुडियोमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो युट्युब स्टुडियो क्लिक गर्नुभयो भने अब तपाईको च्यानलको चाहिँ युट्युब स्टुडियो खुल्छ र तपाईहरुले यहाँ स्क्रिन देखिरहनु भएको छ। यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। यो खुलिसकेपछि अब तपाईहरुले चाहिँ त्यहाँ ब्लु बटनमा कस्टमाइज च्यानल भन्ने देख्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। कस्टमाइज च्यानलमा क्लिक गरिसकेपछि अब तपाईहरुले देखिहाल्नुहुन्छ तपाईहरुको चाहिँ ए च्यानल आर्ट भन्ने ठाउँ हुन्छ र त्यसमा क्लिक गरेपछि माथि एउटा पिन्ची जस्तो ठाउँ आउँछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि अब तपाईहरुको यहाँ आउँछ, त्यसमा चाहिँ सिलेक्ट अ फोटो फ्रम योर कम्प्युटर भन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा भएको फोल्डरहरुमा चाहिँ कुन फोल्डरमा तपाईहरुले कभर आर्ट डिजाइन गरेर राख्नु भएको छ त्यसलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई युट्युब च्यानलको युट्युब ब्यानर अथवा कभर आर्ट डिजाइन गर्न आउँदैन भने तपाईहरुले कमेन्टमा लेख्नु होला। म त्यसको लागि छुट्टै एउटा ट्युटोरियल पनि बनाउने छु कसरी कभर आर्ट अथवा युट्युब ब्यानर डिजाइन गर्ने भन्ने विषयमा। र तपाईहरुले यहाँ देखिरहनु भएको छ स्क्रिनमा मैले चाहिँ यहाँ फोल्डर सर्च गरिरहेको छु र फाइनली अब मैले चाहिँ मेरो च्यानलको लागि तयार पारेको युट्युब को कभर आर्ट चाहिँ मैले भेटाइसकेको छु र त्यसमा मैले क्लिक गरेको छु। तपाईहरुले पनि त्यस्तै गरेर आफ्नो मोबाइलमा फोल्डरमा कुन फोटो हो त्यसमा चाहिँ क्लिक गर्नु होला। यसको लागि चाहिँ सर्टेन खालको फर्म्याट छ अथवा साइज छ, त्यो साइज अनुसार बनाउनु पर्ने हुन्छ र तपाईहरुले जान्नु हुँदैन भने कृपया कमेन्टमा लेख्नु होला। म अवश्य यसको लागि अर्को एउटा भिडियो बनाइदिने छु। र तपाईहरुले देखिरहनु भएको छ मैले चाहिँ यहाँ फाइनली भिडियो मेरो फोल्डरमा गएर मैले चाहिँ फोटो सिलेक्ट गरिसकेको छु र सिलेक्ट भएर पनि मेरो अपलोड भइसकेको छ। अब अपलोड भइसकेपछि तपाईहरुले चाहिँ सेभमा क्लिक गर्नुपर्ने हुन्छ अथवा तपाईहरुले यसमा एडजस्ट पनि गर्न सक्नुहुन्छ। डेस्कटप भर्जनमा कस्तो देखिने, टिभीमा कस्तो देखिने, कम्प्युटरमा कस्तो देखिने भनेर यहाँ मिलाउन सक्नुहुन्छ। र मैले यहाँ चाहिँ यसलाई ओके गर्दैछु किनकि मैले पहिले नै ठिक पारिसकेको छु अथवा साइज मिलाएर गराइसकेको छु कति भाग देखिने भनेर। र तपाईहरुले यहाँ फाइनली देखिसक्नु भएको छ। मैले सेभमा क्लिक गरेपछि सेभ भइसकेको छ। फाइनली मेरो चाहिँ अब यहाँ युट्युब ब्यानर सेभ भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ देखिरहनु भएको छ मेरो च्यानलको नाम अनि यसमा चाहिँ केही कुराहरुलाई चाहिँ मैले यहाँ राखेको छु 100 वटा पोइन्ट्समा यो च्यानलमा उपलब्ध हुने कुराहरुलाई। र यसै गरी तपाईहरुले राख्न सक्नुहुन्छ। अब मैले तपाईहरुलाई एकपटक फेरि मेरो मोबाइलमै तपाईहरुलाई युट्युब एपबाट खोलेर देखाउँछु युट्युब एपमा कस्तो देखिन्छ। अहिले हेर्नुस्, अहिले चाहिँ पहिले थिएन, अहिले चाहिँ देखियो, यस्तो खालको देखिएको छ। र यसलाई चाहिँ तपाईहरुले यो चाहिँ मैले मोबाइलबाट हेरे भने यस्तै गरेर कम्प्युटरबाट पनि हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईहरुले फाइनली आफ्नो युट्युब च्यानलको कभर आर्ट अथवा तपाईहरुले आफ्नो
बदल्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो तपाईको विचार कमेन्ट बक्समा लेख्नु होला र यस्तै प्रकारका टेक्निकल भिडियोहरु पनि हेर्दै गर्नु होला हाम्रो च्यानलमा। यो भिडियो लाइक शेयर तथा सब्स्क्राइब पनि गर्न नभुल्नु होला र सब्स्क्राइब गरिसकेपछि तपाईहरुले छेउमा रहेको नोटिफिकेसन बेललाई अन गर्नु होला र अन गरिसकेपछि त्यसमा अप्सन आउँछ त्यसमध्येको अलमा सिलेक्ट गर्नु होला ताकि तपाईहरुले हामीले राखेको सम्पूर्ण भिडियोहरुको नोटिफिकेसन तपाईलाई समयमै प्राप्त हुनेछ। यो भिडियो तपाईहरुले हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।